स्टुडेन्ट्स, आई एम अगेन इन फ्रन्ट अफ यु। फेरि मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु र हिजोको भिडियोमा जुन मैले सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक मिन, ज्योमेट्रिक मिन एन्ड हार्मोनिक मिनको रिलेसन डिराइभ गरेको थिएँ। आज त्यहीसँग रिलेटेड क्वेसन्सहरू म सल्भ गरिदिनेछु एन्ड आई एम स्योर द्याट आजको भिडियो हिजोको भन्दा पनि बढी मन पराउनु हुनेछ, किनकि आजको भिडियो मैले एनबी हाम्रो बोर्ड एक्जाममा सोधेको डिफिकल्ट क्वेसन्सहरूको इजी मेथड फाइन्ड आउट गरेको छु र जब म प्रब्लम सल्भ गरेर देखाउनेछु तपाईहरु हेरै हुनुहुन्छ र पढ्नुको साथसाथै मजा पनि लिनुहुन्छ भन्ने आशा गर्दछु। र आजको भिडियोमा म एट फर्स्ट सुरुमा एउटा सिम्पल क्वेसन गरेर देखाउनेछु, कसरी हामीले अर्थमेटिक मिन, ज्योमेट्रिक मिनलाई एप्लाई गर्ने न्यूमेरिकलमा, हाउ वी हैव टू use the formula, and again I will discuss about the hard question which generally students cannot solve or may take time to solve that type of question। र त्यो क्वेशन्सहरुको मैले सर्ट ट्रिक्स पनि पत्ता लगाएको छु र तपाईहरुलाई म गरेर देखाउने छु। सबभन्दा पहिले म क्वेशन लिदैछु। आवर फर्स्ट क्वेशन इज यहाँ मैले एउटा क्वेशनको लिस्ट बनाएको थिएँ। The question is, if ABC are in HP भनेको मैले यहाँ क्वेशन लेखेँ 1 नम्बर, if ABC are in HP भनेको हार्मोनिक प्रोग्रेसन। if ABC are in harmonic progression, then prove that हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त? हामीले प्रुभ गर्नुपर्ने कुरा A ब्रैकेटमा B plus C, B ब्रैकेटमा C plus A, C ब्रैकेटमा A plus B are in AP भनेको अर्थमेटिक प्रोग्रेसन। are in AP यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने। स्टुडेन्ट्स, ABC, if ABC are in HP, prove that the given number order are in AP भनेर हामीले प्रुभ गर्नुपर्छ। नाउ अगेन स्टुडेन्ट्सले स्टार्ट कसरी गर्ने, डोन्ट वरी स्टुडेन्ट्स, म जुन आइडिया र ट्रिक सिकाउन गइरहेको छु त्यही आइडिया फलो गर्नु होला एक्जाममा पनि र सिक्दाखेरि पनि, प्लस अरु पनि क्वेशनलाई सल्भ गर्दा प्रुभ गर्दाखेरि यसरी नै गर्नु होला। सजिलो लाग्नेछ, इजी वे हुनेछ। सबभन्दा पहिले हामी क्वेशनलाई पढेर बुझ्छौं र बुझिसकेपछि त्यसको गिवन लेख्छौं। गिवन हियर वी क्यान सी दैट ABC आर इन HP भनौं, गिवन लेख्ने A, B, C are in HP भन्ने बित्तिकै हार्मोनिक प्रोग्रेसन। नाउ सी हियर तीनवटा नम्बर दिएको छ, तीनवटा नम्बर HP मा छ भने बिचको नम्बरलाई हामी हार्मोनिक मिन भन्न सक्छौं। दैट इज भनेर हामी यही लेखिदिन्छौं B इक्वल टु, यदि B हार्मोनिक मिन हो भने हामीले हिजो डिस्कस गरेको थियौं हार्मोनिक मिनको फर्मुला, र हार्मोनिक मिन हामीले यहाँ कसरी लेखिने त? फर्स्ट टर्म A छ, लास्ट टर्म C छ, 2AC by A plus C यो भयो हाम्रो B को फर्मुला। यसरी हामीले B को फर्मुला लेखिदियौं। दिस इज आवर गिवन। वी हैव टू यूज गिवन और कन्भर्स पनि हुन सक्छ, म अहिले त्यसको बारेमा क्लियर गराउनु छु। त्यसपछि प्रुभ दैट भनेको टु प्रुभ लेख्ने। टु प्रुभमा यो जुन सिक्वेन्स दिएको छ A ब्रैकेटमा B plus C, B ब्रैकेटमा C plus A and C ब्रैकेट ओभर BA plus B in AP यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने जुन नम्बरको अर्डर दिएको छ, यो नम्बरको अर्डर गर्दाखेरि अलि ठुलो देखिन्छ र स्टुडेन्ट्स नर्भस हुन थाल्छन्। सो डोन्ट बी नर्भस, म तपाईहरुलाई एउटा आइडिया सिकाइदिन्छु। यदि हाम्रो गिवन सिम्पल छ र प्रुभ गर्ने चाहिँ ठुलो अमाउन्टको अथवा ठुलो नम्बर छ भने हामी टु प्रुभको हेल्प लिएर गिवन फाइन्ड आउट गर्न सक्छौं। यसलाई हामी ट्रु रिलेसन भन्छौं। जुन गिवन हो, गिवनलाई हामी वी हैव टू से गिवन एज अ ट्रु रिलेसन भन्न सक्छौं। र यदि हामीले टु प्रुभको जुन डाटा दिएको छ यसको हेल्प लिएर यो ट्रु रिलेसन गिवनलाई हामीले फाइन्ड आउट गर्न सक्यौं अथवा गिवन फाइन्ड आउट भयो भने वी क्यान से दैट दिस इज इन AP बिकज ABC आर इन HP। ल अब स्टार्ट गरौँ। स्टार्ट गर्दा मैले अब यो गिवनलाई लिन मैले के गरे त, यो टु प्रुभको डाटालाई युज गरेर म गिवन निकाल्दिन्छु। नाउ हेयर लेख्ने अथवा सोलुसन लेख्ने। यदि यो अर्डरलाई मानौ यो AP मै छ, भने हामी के लेख्न सक्छौं त? दिस विल बी अर्थमेटिक मिन B
c plus a। अब अर्थमेटिक मिन हामीले पढेको थियौँ फर्स्ट टर्म प्लस लास्ट टर्म डिवाइड बाई 2, फर्स्ट टर्म प्लस लास्ट टर्म डिवाइड बाई 2 लेख्ने यहाँ। और am भनेको फर्स्ट टर्म a b प्लस c, लास्ट टर्म c a प्लस b होल डिवाइड बाई 2। अर्थमेटिक मिन इक्वल टु आर जस्ट एज इट इज cb c प्लस a, यसरी हामीले प्रेजेन्ट गऱ्यौँ। सो यहाँ कन्फ्युजन नहुनु पर्ने हो, हिजोको भिडियो हेर्नु होला। अर्थमेटिक मिनको फर्मुला a प्लस b बाई 2 भनेर हामीले पढेको थियौँ। एन्ड सेम आई हेभ युज्ड हियर। सल्भ गरौँ त साथी, लेट्स सल्भ दिस। a मल्टिप्लाई गरौँ ab प्लस ac प्लस ac प्लस bc होल डिवाइड बाई 2 इक्वल टु डियर स्टुडेन्ट्स मल्टिप्लाई गरौँ bc प्लस ab। इफ वी विल सल्भ दिस ab, यहाँ पनि ab पहिले क्रस मल्टिप्लिकेसन, लेट्स डु अ क्रस मल्टिप्लिकेसन। ab पहिले ab प्लस ac प्लस ac 2ac प्लस bc equal to 2, we can cross multiply with 2, it will be 2bc plus 2ab। so we can write here arrange गरौँ 2ab राइट ह्यान्ड साइडमा लगिदिउँ, bc राइट ह्यान्ड साइडमा लगिदिउँ। यहाँ बाँकी रह्यो 2ac इक्वल टु 2bc प्लस 2ab। ab यता आयो भने माइनस ab, bc यता आयो भने माइनस bc। और 2ac एज इट इज 2ac 2bc मा bc घटायो भने bc प्लस 2ab मा ab घटायो भने ab। और 2ab equal to b, we can take common here, a plus c will be in the bracket, therefore b equal to, we can write here, sorry यहाँ त c हुन्छ मिस्टेक भयो, 2ac यो ब्राकेट को उता गयो भने डिवाइड मा गएर बस्छ a plus c। यसरी हामीले गिवन ट्रू रिलेसन फाइन्ड आउट गर्यौं। रिजल्ट के आयो त, जब हामीले टु प्रुफ को युज गर्यौं र टु प्रुफलाई नै युज गरेर सल्भ गर्दै गएपछि हाम्रो जुन गिवन ट्रू रिलेसन इज गिवन इन द क्वेशन, त्यो रिलेसन आयो। यदि हाम्रो रिलेसन ट्रू रिलेसनसँग सेम टु सेम आयो भने हामी के लेख्न सक्छौं, hence we can say that the given a b plus c, b c plus a and c a plus b are in AP भनेर हामी भन्न सक्छौं। यो एकदमै सिम्पल क्वेशन भयो। यस्तो क्वेशन गर्नको लागि धेरै नर्भस हुनु पर्दैन, धेरै दिमाग पनि लाउनु पर्दैन, सिम्पली हामी यसरी प्रुफ गर्छौं। र अबदेखि यस्तो क्वेशन सल्भ गर्दाखेरि यदि गिवन सिम्पल छ र टु प्रुफ नै कम्प्लेक्समा देखिन्छ भने टु प्रुफको युज गर्ने र गिवन ट्रू रिलेसन नै फाइन्ड आउट गर्ने। ओके, नाउ सिमिलरली नाउ आई एम गोइङ टु सल्भ द नेक्स्ट क्वेशन। हाम्रो अर्को क्वेशन रहेको छ, पहिले मैले रब गरे। So if you want to copy this, then you can take a screenshot. Okay. Now next question. यो क्वेशन सजिलो थियो। यो क्वेशन हेर्दाखेरि आरकेडी सरले हामीलाई झुक्याउनु भयो भन्ने नसोच्नु डियर स्टुडेन्ट्स। क्वेशन नम्बर 2 यो पनि अलिक सजिलै क्वेशन छ। Now let's see question number 2. Question number 2 मा के भन्छ, if it seems like indices but given a arithmetic question, a power x b power y equal to c power z, यो चाहिँ गिवन दिएको छ। if a power x equals to b to the power y equal to c to the power z is given, as well as a and a comma b comma c are in gp, यो पनि गिवन दिएको छ। मतलब हामीले दुईटा गिवन दियो र क्वेशनले प्रुभ गर्न के भनेको छ, we have to prove x y z in HP. Prove that x comma y and z are in HP भनेको x y z लाई चाहिँ हामीले हार्मोनिक प्रोग्रेसनमा छ भनेर प्रुभ गर्नुपर्ने। सो सिम्पली सुरुमा हामी के गर्छौं, गिवन लेख्छौं, फटाफट गिवन लेखिदिउँ। सो गिवन a power x equals to b power y equal to c power z, and dear students यस्तो इन्डिसेस को गिवन भ्यालु दिएको छ भने हामी इन्डिसेस को रुल को पनि युज गर्छौं। र मैले यसमा के गरे, यो a power x b power y र c power z लाई एउटै टर्ममा लान ट्राई गरे। सो इफ आई टेक फर्स्ट टु टर्म here, if I take first two term, then we can write a power x equals to b power y. Now using a law of indices, we can write a को भ्यालु के हुन्छ,
यता a को पावर x यता आयो भने अर्को साइडको पावरलाई डिभाइड गर्छ। सो यसलाई बुझ्दाखेरि b लेख्ने, b को पावर y छ, y भयो र a को पावर x त हट्यो, a को पावर x हटेर यता आउँदाखेरि यताको पावरमा डिभाइड गरेसरी राख्नुपर्छ। दिस इज द रुल अफ ल अफ इन्डिसेस। सिमिलरली इफ वी विल टेक लास्ट टु टर्म देन b पावर y इक्वल टु c पावर z। यहाँबाट अब हामीले a लाई b को टर्ममा एक्सप्रेस गर्यौं, सो यसमा पनि c लाई b को टर्ममा एक्सप्रेस गर्ने, एउटै टर्ममा एक्सप्रेस गर्नुपर्छ किनकि हामीलाई पछि गएर सजिलो हुन्छ। सो c पावर z इक्वल्स टु b पावर y। अब डियर स्टुडेन्ट सिमिलरली दिमाग लाउने के हुन्छ, यु क्यान गेस अल्सो व्हाट विल बी द रिजल्ट। सो हियर b पावर y लेख्ने, c को पावर z त हट्यो, उड्यो, गायब भयो, गायब भएको हैन साथी, यहाँ आएर डिभाइडमा आएर बसेको हो। सो वी हैव टु अन्डरस्ट्यान्ड दिस इज द ल अफ इन्डिसेस। नाउ अगेन यो थियो पहिलो गिवन। सेकेन्ड गिवन इज a b c आर इन GP। अगेन a, b, c आर इन GP। GP भनेको ज्योमेट्रिक प्रोग्रेसन। ज्योमेट्रिक प्रोग्रेसनमा यदि ABC छ भने b भनेको ज्योमेट्रिक मिन भयो, b भनेको ज्योमेट्रिक मिन भयो भने वी क्यान राइट दैट इज b इक्वल टु रुट अंडर AC। यो हामी लेख्न सक्छौं किनकि ज्योमेट्रिक मिन को फर्मुला हो यो। सो दिस इज द फर्मुला अफ ज्योमेट्रिक मिन, वी क्यान राइट हियर। टु प्रुभ गर्नु के भनेको छ, प्रुभ दैट, टु प्रुभ मा हामीलाई दिएको छ वी हैव टु प्रुभ x y एन्ड z आर इन HP। x y z HP मा प्रुभ गर्नु छ। HP भनेको हार्मोनिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसनमा प्रुभ गर्नु छ भने हियर y विल बी द हार्मोनिक मिन, y हार्मोनिक मिन भयो, y हार्मोनिक मिन भयो र हामीले फर्मुला युज गर्यौं भने इट विल बी 2xz बाइ x प्लस z। xyz लाई हार्मोनिक मिन प्रुभ गर्नको लागि हामीले y इक्वल टु 2xy बाइ x प्लस z प्रुभ गर्नु इम्पोर्टेन्ट छ, जरुरी छ। दिस इज आवर टार्गेट। सो यसरी हामीले सुरुमा क्वेशनलाई रिड गर्न सक्नुपर्छ। क्वेशनलाई रिड गरिसकेपछि गिभनलाई पनि रिड गर्यौं, टु प्रुभलाई पनि रिड गर्यौं। अब हामीले यहीँबाट स्टार्ट गर्नु पर्यो। स्टार्ट कसरी गर्ने, स्टार्ट गर्दाखेरि कुनै एउटा इजी एक्सप्रेसन अथवा रिलेसन हामी लिन सक्छौं एन्ड वी विल टेक दिस रिलेसन b इक्वल टु रुट अंडर AC। सोलुसन b इक्वल टु रुट अंडर AC। सो स्क्वायरिङ गर्ने, रुटलाई हटाउनको लागि स्क्वायरिङ बोथ साइड, SQ भनेको स्क्वायरिङ BS, दिस इज द सर्ट फर्म जनरली आई युज्ड। के हुने भयो त b स्क्वायर इक्वल टु AC, b स्क्वायर एज इट इज। अब हामी यहाँ स्टुडेन्ट्स वी हैव टु पुट द भ्यालु अफ a एन्ड c। a को भ्यालु यहाँबाट पुट गर्ने, b को टर्ममा, c को भ्यालु पनि पुट गर्ने b को टर्ममा। सो a कति हुने भयो त b को पावर y बाइ x इन्टु c को भ्यालु भयो b को पावर y बाइ z। अब सल्भ गर्दै जाने, b पावर 2 इक्वल टु b पावर बेस सेम पावर शुड बी यस एडेड y बाइ x प्लस y बाइ z और बेस सेम पावर आर अल्सो सेम। दिस इज अल्सो ल अफ इन्डिसेस। के लेख्न पाइयो, 2 इक्वल टु y बाइ x प्लस y बाइ z। इफ यु डु क्रस मल्टिप्लिकेसन एलसीएम देन इट विल बी x z zy प्लस xy और क्रस मल्टिप्लाई 2xz इक्वल टु के बाँकी रह्यो zy प्लस xy और 2xz इक्वल टु यहाँबाट y कमन, वी क्यान टेक y कमन भेरी इजिली एन्ड द रिमेनिङ टर्म विल बी x प्लस z और y z प्लस x सेम थिङ। देयरफोर स्टुडेन्ट्स, देयरफोर यो डिभाइडमा गयो भने यहाँबाट के लेख्न सक्यो त y इक्वल टु 2xz बाइ x प्लस z। अब हामीले यसो ध्यान दिएर हेर्यौं भने वी हैव गट इट। y इक्वल टु 2xz बाइ x प्लस z हामीले क्याल्कुलेट गर्यौं एन्ड वी हैव टु प्रुभ द सेम थिङ। सो वी क्यान से हेन्स XYZ आर इन HP भनेर हामी प्रुभ गर्छौं। हेन्स प्रुभड लेखिदिने, एक्जाममा यसरी नै गर्ने र एनईपी मा सोधेको क्वेशन हो, बोर्ड एक्जाममा क्वेशन बैंकमा दिएको क्वेशन भएकोले गर्दाखेरि मैले त्यसरी सेकेन्ड नम्बर क्वेशन इज दिस इज अल्सो इजी क्वेशन, इट इज नट अ हार्ड क्वेशन बट नाउ स्टुडेन्ट्स इट इज अ टर्न टु गेट अ लिटल हार्ड क्वेशन। सो क्वेशन नम्बर 3, लेट्स स्टार्ट।
If you want to take a screenshot, then you can. Now question number 3. Question number 3 is also from board exam. The question is if P is, question students, listen the question very carefully and read the question when I write on the board and use your mind. दिमाग लाउने सरले लेख्नु भएको question आउँछ भने भेरी गुड, आउँदैन भने चाहिँ दिमाग लगाइराख्ने। सरले हिजो पढाउनु भयो, अहिले पनि आइडिया दिँदै हुनुहुन्छ and you have to use your mind to solve all the questions. म त हिन्ट्स दिने, आइडिया दिने र एक दुईवटा डेमो गरेर देखाउने। यदि कुनै प्रब्लम भयो भने त्यो मलाई कमेन्ट गर्नुभयो भने म त्यसलाई पनि गरेर देखाउँछु। बट यु हेभ टु ट्राई बिकज यु आर गोइङ टु गिभ द एक्जाम एन्ड यु आर फेसिङ द डिफिकल्ट क्वेसन्स इन द कमिङ डेज. सो सी इफ पी इज arithmetic mean, our question is if P is arithmetic mean between, P is arithmetic mean between Q and R, Q and R, comma. फेरि के भन्छ क्वेसनले, Q is geometric mean, Q is geometric mean between P and R, and then we have to prove, दुईटा given थियो, and we have to prove that, then prove R will be harmonic mean between P and Q. So twisted question students, this is a twisting question. घुमाई घुमाई हामीलाई पनि घुमाउन खोजिरहेछ, but don't worry, question भन्दा पनि हामी बढी क्लेभर छौं. We can read the question very easily and we can solve it like this. So first of all, given P is the arithmetic mean between Q and R. ये लेखिदिने, P is arithmetic mean between Q and R. अब यसको एक्सप्रेसन कस्तो हुन्छ त? P arithmetic mean हो कसको? Q र R को. भनेपछि हामी लेख्न सक्छौं P equal to Q plus R by 2. यो हामी मजाले लेख्न सक्छौं. Again, question ले के भन्छ? Q is arithmetic mean. Sorry, geometric mean. Arithmetic धेरै आयो. Q is geometric mean between P and R. Again, Q is geometric mean. Use your mind. Q is geometric mean भनौं between P and R भनेपछि we can write geometric mean को formula root AB. Very short formula भनेको थियो, त्यो formula हामी use गर्छौं. And the relation will be like this, root under P R. Root under P R. यसले हामी अलिकति जेनरलाइज गर्दियौं. रुटलाई हटाउनको लागि स्क्वायरिङ गर्छौं र स्क्वायरिङको एक्सप्रेसन मैले डाइरेक्टली लेखे and I hope you understand because you are in +2 level. So Q square equals to PR. अब to prove मा जाने. To prove किनकि क्वेशन मा भएको गिवन त लेखिसक्यौं. To prove मा के दिएको छ? To prove Q will be harmonic mean. Sorry, R will be harmonic mean. R will be harmonic mean between P and Q. भनेको R चाहिँ P र Q को हार्मोनिक मिन हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो. दैट इज यसको पनि जेनरलाइज फर्म. यदि हार्मोनिक मिन हो भने प्रुभ के गर्नु पर्यो त? P र Q को छ भने 2PQ डिवाइड P plus Q. यो चाहिँ हाम्रो प्रुफ भयो. हामीले प्रुभ गर्नु पर्ने. टु प्रुभ द क्वेशन इज सेइङ अस टु प्रुभ दिस इनडाइरेक्टली. अब यो थियो गिवन, एनालाइज गरिसक्यौं गिवनलाई, क्वेशनलाई पनि पढिसक्यौं. नाउ लेट्स स्टार्ट. अब स्टार्ट गर्ने कसरी स्टुडेन्ट्स? अघि पनि मैले भने स्टार्ट गर्दाखेरि हामी सुरुमा सोलुसन लेख्छौं र कुनै एउटा एक्सप्रेसनलाई गिवनबाट लिन्छौं. कुनै एउटा एक्सप्रेसन र जुन एक्सप्रेसन सिम्पल हुन्छ, इजी हुन्छ त्यो हामी युज गर्छौं. सो यो त्यो एक्सप्रेसनमा यो एक्सप्रेसन अलि सिम्पल देखिन्छ र मैले यो एक्सप्रेसन लिदिए Q square equals to P R. अब हामीले जहिले पनि प्रुभिङ कुनै पनि प्रुभिङ गर्दाखेरि हाम्रो एम भनेको टु प्रुभमा जे दिएको छ त्यसलाई प्रुभ गर्नुपर्ने. र त्यसलाई प्रुभ गर्नको लागि हामी एक्चुअली फेरि टु प्रुभलाई स्टडी गर्छौं. टु प्रुभमा R छ, P पनि छ, Q पनि छ. स्टुडेन्ट्स, इट मिन्स दैट प्रुभमा P, Q, R तीनवटै भ्यारिएबल दिएको छ र हामीले प्रुभ गरेर तीनवटै भ्यारिएबललाई कन्टिन्यू गरेर प्रुभ गर्नु पर्यो. सो यसबाट एउटै भ्यारिएबललाई हामीले यहाँबाट हटाउनु भएन. कसरी प्रुभ गर्ने? फर्स्ट एक्सप्रेसन लेखिसकेपछि अब यसको युज गर्नु पर्यो बिकज दिस इज अल्सो गिवन इन द क्वेशन.
सो p को ठाउँमा q प्लस r/2 लेख्न पाइयो. But students, if I will substitute the value of p, if I will substitute the value of p here, then what happens? If I will substitute the value of p भनेको q plus r/2 हुन जान्छ र p आफै हटेर जान्छ. तर हामीले टु प्रुफमा p पनि चाहियो भनेपछि p को भ्यालु यहाँ सब्स्टिट्युट गर्न पाइएन. हामीले यहाँ के को भ्यालु सब्स्टिट्युट गर्यौं भने चाहिँ हामीले सजिलो. सो स्टुडेन्ट्स, हामी यहाँ दिमाग लगाउन सक्छौं. यहाँ q स्क्वायर भनेको दुईवटा q छ भनेर हामी q मल्टिप्लाई q लेख्न सक्छौं. दुईवटा q दिएको छ भने q मल्टिप्लाई q लेख्न पाइयो इक्वल टु pr. अब एउटा q को भ्यालु सब्स्टिट्युट गरिदिने, एउटा q त बच्यो, pqr सबै रह्यो. एउटा q को भ्यालु चाहिँ यसैबाट सब्स्टिट्युट गर्छौं. सब्स्टिट्युट गर्दाखेरि यहाँबाट के हुने भयो त q को भ्यालु 2 उता गएर 2p प्लस r उता गयो भने माइनस r. 2p माइनस r यता यो q बच्यो. यो q यहाँ यसरी q लेख्यौं हामीले. यसरी q को भ्यालु 2p माइनस r यहाँ सब्स्टिट्युट गर्ने. सब्स्टिट्युट गर्दाखेरि यहाँ q लेख्यौं. यो q को ठाउँमा 2p माइनस r इक्वल टु pr और मल्टिप्लाई गरौँ 2pq माइनस qr. गर्मी भइसक्यो इक्वल्स टु pr. और हामीले यहाँ r को भ्यालु प्रुफ गर्नु छ यति. त्यसैले हामी r भएको टर्मलाई एकैतिर ल्याउँछौं. 2pq लाई 2pq लेखिदिने, माइनस r यता आयो, माइनस qr यता आयो, माइनस प्लस हुन्छ qr और 2pq को 2pq equals to, we can take r common, it will be p plus q, and hence students we got it. Again we are getting the relation very easily. And I hope if you are searching the solution in the book मा सायद यस्तो गरेको छैन होला जस्तो लाग्छ मलाई. र स्टुडेन्ट्सहरुले म्याथ को एनईबी को सोलुसन फलो गरिराख्नु भएको छ भने म्याथ सोलुसनमा पनि यो प्रोसेस छैन होला. I think okay, so this is the easier way. र हामीले स्टुडेन्ट्स जहिले पनि म्याथ को प्रुफ गर्दाखेरि कुनै पनि सोलुसन फलो गर्नु, that is good, that is not bad, because we are learning something from that book. But we should not 100% totally depend on that book and follow that book. हामीले दिमाग पनि लाउनु पर्छ र हामीले एक्स्ट्रा आइडिया, एक्स्ट्रा स्टेप्स, एक्स्ट्रा प्रोसेस पनि आफैले जेनेरेट गर्न सक्नु पर्छ. So this is the way I have generated for this question, and hence we have got it, students. Hence proved. Okay, now next question. अब आउने क्वेशन स्टुडेन्ट्स लाई सल्भ गर्नको लागि, प्रुभ गर्नको लागि दियो भने definitely he will or she will prove the question, but it will take 2 pages, not more than less than 2 pages. But that question I will prove in very short way, in tricky way. And students हेरेको हेरे हुनुहुनेछ एकछिनको लागि. So please screenshot गर्नुहोस्. Okay, now I am rubbing this. र मैले अब एकदमै मसलादार क्वेशन ल्याउँदै छु. एकदमै रमाइलो क्वेशन. प्रुफ गरेको हेर्दाखेरि सरले यसरी प्रुफ गरिदिनु भएको छ भनेर definitely you will say to another friend also. So our question is like this. यसमा मैले अलि एक्स्ट्रा मेहनत गरेको छु यो क्वेशनको लागि कि सर्टकट बनाम भनेर प्रुफ. त्यसैले स्टुडेन्ट्स see here the question हेर्ने बित्तिकै अरे यो क्वेशन त हामीले क्लासमा पढ्दा पनि सल्भ गरेको थियौं, एक बोर्ड भरेको थियो, सरले फेरि मेटाउनु भएको थियो, अथवा कपी गर्दा पनि 1 पेज 1.5 पेज 2 पेजसम्म पुगेको थियो भन्ने याद आउँदैछ होला. सो अब यसलाई कसरी प्रुफ गर्ने सर्ट वेबाट, भेरी इम्पोर्टेन्ट क्वेशन एन्ड लेभल 2 क्वेशन भन्न पनि पाइयो. इजी भन्दा अलिकति माथिको क्वेशन हो यो. सो यसलाई प्रुफ गर्दाखेरि पहिले मैले क्वेशनलाई एक्सप्लेन गरे. A and B are any two positive number. Any two number. A भनेको अर्थमेटिक मिनलाई रिप्रेजेन्ट गरिन्छ. H भनेको हार्मोनिक मिनलाई रिप्रेजेन्ट गरिन्छ. सो अब यसमा A र H देखि हामी डराउनु हुँदैन. A भनेको अर्थमेटिक मिन भयो, H भनेको हार्मोनिक मिन भयो. लेट्स स्टार्ट. अब यसलाई स्टार्ट गर्दाखेरि पहिले हामीले कन्सेप्ट लिने, we know भनेर लेख्ने, किनकि हामीलाई के थाहा छ त, प्रुफ गर्नुभन्दा अगाडि हामीलाई थाहा भएको कुरा त एक्सप्रेस गर्नुपर्छ. A भनेको अर्थमेटिक मिन भनेपछि A भनेको A plus B/2. यसको न्यू मेथड हो, सर्टकट ट्रिक छ, त्यसैले ध्यान दिएर हेर्नु होला. यहाँ मैले के ट्विस्ट गर्दै के चेन्ज गरे त, A भनेको A plus B/2 यो फर्मुला हो, we know this. बट यसलाई मैले यस्तो लेखे A plus B equal to
2a स्टुडेन्ट्स बल पेन लिएर यो कपी गर्नुहोस् यु हेभ टु कपी दिस आई थिङ्क किनकि यसबाट अझै नयाँ नयाँ स्टेप आउँदै जानेछ एच भनेको हार्मोनिक मिन 2ab बाई a प्लस b यसलाई के नगर्ने किनकि यो भनेको अर्थमेटिक मिनसँग रिलेटेड नै हो अब यसपछि म एउटा नयाँ कुरा गर्न गइरहेको छु हेयर a र h a इन्टु h मैले यहाँ के गरेँ त a इन्टु h फाइन्ड गरेँ किन a इन्टु h फाइन्ड गरेँ किनकि एकदमै सजिलो छ यो फाइन्ड गर्न a भनेको a प्लस b बाई 2 हिजो हामीले गरेको थियौँ प्रुफमा 1 नम्बर सिमिलर h भनेको 2ab बाई a प्लस b इफ यु सल्भ दिस वी विल गेट भेरी सिम्पल रिलेसन ah को ठाउँमा हामी ab लेख्न सक्छौं अथवा रिभर्स वी क्यान से ab को ठाउँमा ah पनि लेख्न सक्छौं दिस इज आवर पोइन्ट दिस इज आवर ट्रिक यो हाम्रो ट्रिक हो ah को ठाउँमा ab र ab को ठाउँमा ah अब के गर्दैछु म LHS लिन्छु स्टुडेन्ट्स गिभनको लागि भयो म यतिमा प्रुभ गर्छु अब LHS if I take LHS then LHS will be a minus a by a minus h into b minus a by b minus h and I am sure students यो क्वेशन तपाईहरुले प्र्याक्टिस गर्दाखेरि अथवा कुनै सोलुसन हेर्दाखेरि कसरी सल्भ गरेको छ भन्नेदेखि a को ठाउँमा a plus b by 2 भ्यालु हालेको छ र h को ठाउँमा 2ab by a plus b हालेको छ एन्ड LCM लिएको छ एक्सप्रेसन ठुलो ठुलो भएको छ र त्यही एक्सप्रेसनलाई सल्भ गर्दाखेरि कन्फ्युजन एराइज भएको थियो सो नाउ व्हाट आई एम डुइङ म त्यस्तो केही गर्दिन डाइरेक्टली यसलाई म मल्टिप्लाई गर्दिन्छु सो आई एम मल्टिप्लाइङ दिस एक्सप्रेसन यु आर गोइङ टु बी क्रेजी सी हियर क्रेजी आइडिया हो तर राम्रो आइडिया हो फास्टिङ आइडिया मल्टिप्लाई गरौँ त माथिकोलाई के हुन्छ a ले पहिले मल्टिप्लाई गरौँ ab अब फेरि a ले गरौँ माइनस a नाउ अगेन यो क्यापिटल a ले मल्टिप्लाई गरौँ ba minus a plus a square एकदमै ध्यान दिएर हेर्नु होला डियर स्टुडेन्ट्स इट इज भेरी इजी वे मल्टिप्लाई गर्न हामीले आउँछ नाउ डिनोमिनेटर पनि मल्टिप्लाई गर्दिने नो एनी इश्यू वी डाइरेक्टली मल्टिप्लाई डिनोमिनेटर a into b ab minus a ले h लाई गर्ने ah भयो b लाई गर्ने h लाई bh plus h square यो एक्सप्रेसन आयो अब हेर स्टुडेन्ट्स हियर ab को ठाउँमा हामी के लेख्न सक्छौं त ah so we will put here ah हाल्दिने माइनस यसलाई हामीले ध्यान दिएर हेर्यौं भने यहाँबाट a र a कमन आउँदैछ माइनस छ वी क्यान टेक माइनस a कमन के हुने भयो त a प्लस b प्लस a यसको केही नगर्ने ab को जस्ट भ्यालु मात्र सब्स्टिट्युट गर्ने एक्सप्रेसन हाम्रो ठुलो हुँदैन एक्सप्रेसन यति नै हो यहाँबाट डिनोमिनेटरबाट पनि h कमन आउँछ वी क्यान टेक h कमन नाउ अगेन द एक्सप्रेसन इज सेम वी हैव टु कपी एज इट इज नाउ ah फेरि कपी गर्ने सेम डोन्ट वरी यार ah यो स्टेपमा पनि गर्न सकिन्थ्यो बट इट विल बी डिफिकल्ट फर यु सो a को a नाउ जुन मैले यो ट्रिक हो भनेर पोइन्ट गरेको थिएँ मेन्सन गरेको थिएँ यो पोइन्टमा हामी रिटर्न ब्याक हुन्छौं किन बिकज वी आर युजिङ दिस ट्रिक a plus b भनेको 2a plus b भनेको 2a र यसलाई हामी टिपेर यहाँ ल्याएर राख्दै छौं a plus b भनेको 2a a as it is यसको ठाउँमा 2a लेख्न पाइयो प्लस a स्क्वायर होल डिवाइड डिनोमिनेटरमा पनि कपी गरौँ ah minus h यसको ठाउँमा के लेख्ने इन्टु 2a plus h स्क्वायर सो यति गरिसकेपछि हाम्रो सबै एक्सप्रेसन a र h को फर्ममा गयो a को पनि भ्यालु हाल्नु परेन h को पनि भ्यालु हाल्नु परेन नाउ लेट्स सल्भ दिस आफ्टर टु स्टेप वी विल गेट RHS दैट इज a by h हाम्रो सिम्पली प्रुफ हुन्छ स्टुडेन्ट्स हियर ah नै भयो ah यो कति हो त माइनस 2a स्क्वायर माइनस 2a स्क्वायर प्लस a स्क्वायर विल बी माइनस a स्क्वायर डिवाइड डिनोमिनेटरमा जाने ah को सो ah अनि यहाँ के छ त 2ah र 2ah छ ah र 2h भनेको नेगेटिभ आउने भयो माइनस ah आउने भयो त्यसैले म सुरुमा यसलाई लेखिदिन्छु h स्क्वायर लाई लेखे मैले र माइनस गरेर 2ah माइनसमा छ यसलाई योसँग हामीले सब्ट्र्याक्ट गर्यौं भने ah नै आउँछ स्टुडेन्ट्स दिस इज द मोस्ट इजी एक्सप्रेसन यो स्टेप पछि कमन लिने न्युमरेटरबाट a कमन आउँदैछ we will take a common then the remaining part will be h minus a डिनोमिनेटरबाट पनि h कमन लिदिने र हाम्रो एक्सप्रेसन हो जान्छ h minus a will be cancelled out and hence we are getting the RHS yes it is proved RHS proved
So this is the new way or new method for you, I think. You can copy this or you can take a screenshot. This is a very easy way, very short way, where you can directly use the term A and H for arithmetic mean and harmonic mean, and you can prove this question. This is very important question. So यो क्वेशनको लागि मैले पनि केही मेहनत गरेको छु र आशा गर्छु you students should always try to search or find a new idea, new process to solve such type of question. कुनै सोलुसनलाई फलो गर्दाखेरि एउटै मेथड, एउटै प्रोसेस छ भने एक्स्ट्रा प्रोसेस, एक्स्ट्रा नलेज अथवा एक्स्ट्रा किन हुन सक्दैन त? We can try and we can generate the such type of process. So अब यसपछि अझै एउटा क्वेशन छ सिमिलर लाइक दिस, एच को टर्ममा छ त्यो पनि ए को यस्तै खालको क्वेशन छ, त्यो पनि म सल्भ गर्दै छु. So if you want to take a screenshot or copy, then students please take a screenshot. Okay, मैले रब गरेँ. So students, question mathematics is very easy. If you are getting difficult in mathematics, then it is okay. But if you are not getting difficult in mathematics, then you are itself a difficult problem. So please try to solve the problem of the mathematics. Prove question number next. अब number त मैले बिर्से कुन number थियो. See, same question, similar question.